हरे कृष्ण। सधैँझै म सुरुमा सानो स्तुतिगान गर्दछु। कृपया यहाँहरू सबैले आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्रीहरि श्री कृष्णलाई स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनुहोला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितमेन भूतले स्वयं रूपकदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् साग्रललिता विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णुस्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौत्से नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्री वासादि गौर भक्त वृंद। राधे जय जय माधव दहिते गोकुल गोकुल तरुणी मंडल महिते दामोदर रति वर्धन वेश्य हरि निष्कुट बिंदा विपिनेशे। राधे विश्वान दधि नवशशि लेखे ललिता सखी गुड़ रमित विशाखे। राधे करुणा करुमयी करुणा भरिते सनक स्नातन वर्णित चरिते। राधे निर्गुण निष्क्लश्चैव विश्वमूर्ति धरोव्य अनाधन्ते सदानन्ते फणामणि विशोभीते। क्षीराब्धि मध्ये यस्यत् समां रक्षतु माधव बाह्याभ्यन्तरं देमावतलमस्तकं सर्वात्म सर्वशक्तिश्च पातु मां गरुडध्वजः। जय जय मीन वराह कमठ नरहरि बलि वामन परशुराम रघुवीर कृष्ण कीर्ति जगपावन बुद्ध कल्कि व्यास पृथु हरि हंस मनवंतर यज्ञ ऋषभ हयग्रीव दुर्बर दैन धन्वंतर बद्रिपति दत्त कपिल देव सनकादिक करुणा करो। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम पार्वती पतये नमः। ओम नमः शिवाय। ओम गणेशाय नमः। समस्त भक्तहरू, सर्वप्रथम म यहाँहरूको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान भगवान श्रीहरि कृष्णको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै स्वयं भगवान श्रीहरि श्रीकृष्ण राधा भावमा यस भूतरातलमा आई हरे कृष्ण महामन्त्र समस्तहरूमाझ गर्नुहुने त्यस्ता भगवान स्वयं श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी श्री सनातन गोस्वामी श्री जीव गोस्वामी श्री रघुनाथ दास गोस्वामी श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे हरि शरणम हरि ओम तत्सत्। यो संसार त्रिगुणमयी छ। सतो रजो र तमो गुण मिश्रित यो हामी अहिले रहेको यस भौतिक संसार त्रिगुणमयी छ। त्यसैले भगवान श्रीहरिले श्रीकृष्णले भगवत गीताको 7औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ, त्रिवीर गुणमयीर वावैरेविहि सर्वमिदं जगत। यो 3 गुणले भरिएको यो जगत
नभि जानाति मामेभ्यः परम अव्ययम। म परम अव्यय ईश्वर श्री कृष्णलाई पनि भुल्यो यसले। अनि यो त्रिगुण सत रज र तम यो तीनटै फेरि भगवान श्रीहरिकै शक्ति हो। एच एव सात्विका भाव राजसस्तामसश्च मे मत्त एव इति तान्विति। यी तीन गुण मेरै हुन् भनेर भगवान श्रीहरिले गीताको 7औं अध्यायको 12औं श्लोकमा भन्नुहुन्छ। अनि हामी यो तीनटा गुणमा लतपतिन्छौँ। सत्वम रजस्तम इति गुणाः प्रकृति संभवाः निबध्नन्ति महाबाहो देहे देहिनम अव्ययम भनेर भगवत गीताको 14औं अध्यायको 5औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ। यो सत रज र तम तीन गुण त्रिवीर गुण यसमा व्यक्ति आच्छादित हुँदै जान्छ। अनि उता गीताको 15औं अध्यायको 7औं श्लोकमा मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। यो मन सहित 10 इन्द्रियहरू यी तीन गुणमा व्याप्त हुन्छन्। कान, छाला, आँखा, जिब्रो र नाक यी 5 ज्ञानेन्द्रिय र हात, पाउ, उपस्थ, गुदा र बाणी यी 5 कर्मेन्द्रियहरू योबाट हामीले त्रिगुणमयी संसार चाख्दछौँ। अनि यसमा मन राजा स्वरूपमा यसलाई सहयोग गर्दछ। हेर्नुहोस्, अनि हामीले कान, छाला, आँखा, जिब्रो, नाकबाट यसका क्रमशः विषयहरू शब्द, स्पर्श, रूप, रस र गन्ध यसलाई हामीले लिन थाल्दछौँ, जुन विषयहरू त्रिवीर गुणमयी छ, कि सत छ, कि रज छ, कि तम छ। अनि व्यक्तिहरू आफ्नो अन्तःकरणमा यी गुणहरू प्रत्येक दिन जन्मदेखि लिएर अझ अघिल्लो जन्मदेखि लिएर त्योभन्दा अघिल्लो जन्मदेखि लिएर जन्मौं जन्मान्तरदेखि ती तीन गुणहरूको संसर्गमा रहेर आफ्नो अन्तःकरण वरिपरि एउटा बादलको सिर्जना गर्दछ। र यसरी यो बादल रूपी जुन चस्मा छ यसबाट अब त्यसले संसार नियाल्न थाल्दछ। रातो चस्मा लगाउने व्यक्तिले संसार रातो देख्दछ, कालो चस्मा लगाउने व्यक्तिले संसार कालो देखे झैं अब त्यसले सत रज र तम रूपी बादल रूपी चस्मा कुन थुपारेको छ त्यसले त्यसको बाट त्यस मार्फत त्यसले संसार नियालेर भन्दछ। त्यसैले कसैको मति कस्तो हुन्छ, कसैको मति कस्तो हुन्छ। मुण्डे मुण्डे मतिर्भिन्ना तुण्डे तुण्डे सरस्वती यसै भनिएको होइन। प्रत्येक व्यक्तिको विचार फरक छ। मेरो विचारमा भन्दछ उसले। एउटा समुदायले गाई मेरो सब्जी हो भन्दछ भने अर्को सम्प्रदायले, अर्को समुदायले कमिला पनि मार्नु हुँदैन भन्दछ। एउटाले के भन्दछ, एउटाले के भन्दछ। त्यही स्त्रीको शरीर, नारीको शरीर एक कामातुर व्यक्तिले हेर्यो भने भोग देख्दछ। त्यही नारीको शरीर एक योगीले देखे भने कस्तो सुन्दर त्यो स्रष्टाको कला भनेर हेर्दछ। त्यही नारीको शरीर कुकुरले देख्यो भने मासु देख्दछ। यो संसार यसरी गुणमा व्याप्त रहेको छ र यही आउँदछ पुङ दोष भनेर भनिन्छ। मनुष्यमा हुने दोषहरू ज्ञानेन्द्रिय आफ्ना कर्मेन्द्रियबाट उसले संसारको त्रिगुणमयी संसारलाई कसरी चाटेको छ, कस्ता कस्ता भित्री बादल त्यसले आफूभित्र राखेको छ, त्यस अनुसार त्यस व्यक्तिमा दोष हुन्छ जसलाई पुङ दोष भनेर भनिन्छ। त्यसमा हाम्रो शास्त्रले पहिलो भन्छ करण अपाट। करण भन्नाले यी इन्द्रियहरू भए, अपाट करणको दोष छ हामी मनुष्यमा।
हाम्रा यी विषयलाई चाख्ने यी इन्द्रियहरू अपूर्ण छन्। हाम्रा कान, छाला, आँखा, जिब्रो र नाक यो संसारलाई राम्रोसँग चाख्न सक्दैन। यसलाई यसरी बुझ्न सकिन्छ, आधुनिक विज्ञानलाई आधार मानेर हेर्ने हो भने, कानकै कुरा गर्ने हो भने, कानले 12 हर्जदेखि लिएर 20,000 हर्जसम्मको ध्वनिलाई मात्र पहिचान गर्ने सामर्थ्यता राख्दछ। आँखाको कुरा गर्ने हो भने रातोदेखि लिएर भायोलेटसम्म यो भिजिबल यसलाई मात्र आँखाले ठम्ब्याउन सक्दछ। त्यो भायोलेटदेखि माथिको अल्ट्राभायोलेट, एक्सरेज, गामा रेज यो हाम्रो आँखाले देख्न सक्दैन भने यो रातोदेखि यो तलको इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ यो अझ तल कति होला यसलाई पनि हाम्रो आँखाले पहिचान गर्न सक्दैन। हाम्रो जिब्रोकै कुरा गर्ने हो भने गुलियो, नुनिलो, पिरो, तीतो र यसका केही सहस्वादहरू हाम्रो जिब्रोले थाहा पाउन सक्दछ भने अनगिन्ती स्वादहरूमध्ये यसले यही मात्रै थाहा पाउँदछ। त्यस्तै हाम्रो छालाको कुरा गर्ने हो भने यसले तातो चिसो मानौ -50 होला, -50 भनिदिउँ, त्यहाँदेखि लिएर +50सम्म यसले पहिचान गर्न सक्ला। त्योभन्दा बढी भयो भने यसको सामर्थ्य रहँदैन। यसरी हाम्रो कान, छाला, आँखा, जिब्रो, नाक यी सबै एउटा कुनै सीमामा बाँधिएको छ र यसैको आधारमा हामीले संसारमा विचरण गर्दछौँ। यसलाई हेर्नको लागि कुनै यन्त्र नै बनाइए तापनि, जस्तो माइक्रोस्कोपको मद्दतले त्यो आँखाले देख्न नसक्ने पनि मनुष्यले हेर्न सक्ने सामर्थ्यता राख्दछ। तर अहिलेसम्म बनेका इलेक्ट्रोनिक माइक्रोस्कोपको पनि सीमा हुन्छ, त्योभन्दा पनि विशाल छ यो सृष्टि। अनि उसले जे यी आँखा, छाला, कान, जिब्रो, नाकबाट देख्दछ त्यसैलाई नै उसले निर्णय मान्दछ, निर्णय गर्दछ। यो हो करण अपाठ। उसले त्यसैमा जे देख्यो त्यसैलाई नै सत्य मान्दछ र यसरी इन्द्रियमै भर परेर उसले संसारमा विचरण गर्दाखेरि ऊ भ्रममा हुन्छ। हेर्नुहोस्, यो हो दोस्रो पुङदोष, भ्रम। उदाहरणको लागि सन् 1907 मा जे थम्सन भन्ने वैज्ञानिकले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले इलेक्ट्रोन सम्बन्धी आफ्नो विद्यावारिधि पेपर प्रस्तुत गर्नुभयो र उहाँले के भन्नुभयो भने इलेक्ट्रोन्स आर पार्टिकल्स, इलेक्ट्रोन भनेको पार्टिकल हो। उनकै पुत्र पीजे थम्सनले सन् 1937 मा फेरि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले के भन्नुभयो भने इलेक्ट्रोन्स पार्टिकल्स होइन, इलेक्ट्रोन्स वेव्स हो भनेर त्यसमा पनि उहाँले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। त्यसपछि अर्का वैज्ञानिक एर्विन श्रोडिङ्गरले सन् 1932 मा उहाँले के भन्नुभयो भने यो इलेक्ट्रोन भनेको भेहिकल्स हो, इट इज नाइदर पार्टिकल्स नर इट इज वेव्स भनेर उनले त्यसमा फेरि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। भने एकजना अर्का वैज्ञानिक थिए वर्नर हाइसेनबर्ग। उहाँले 1925 मै आफ्नो पेपर प्रस्तुत गर्नुभएको थियो, तर 1956 मा उहाँले पनि नोबेल पुरस्कार प्राप्त गर्नुभयो। हेर्नुहोस्, उहाँले के भनिदिनु भयो भने इलेक्ट्रोन्स भनेको पहिचान गर्न सकिँदैन, यो अति सूक्ष्म छ। जसै इलेक्ट्रोनलाई पहिचान गरियो, इलेक्ट्रोडबाट इमिसन हुने फोटोन, जसै एउटा मात्रै फोटोन पनि इलेक्ट्रोनबाट बाहिर निस्कन्छ भने अब इलेक्ट्रोन इलेक्ट्रोन नै रहँदैन। भनेपछि इलेक्ट्रोनलाई कसरी पहिचान गर्ने भनेर यसमा पनि हाइसेनबर्गले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। मैले भन्न खोजेको यहाँ कुरा के भने यी ज्ञानेन्द्रिय जुन हामीमा छ यो सीमितता छ, यसमा लिमिटेसन छ।
यसबाट बनाइएका यन्त्रहरूमा पनि सीमितता छ। यही करण अपाट हाम्रो इन्द्रियबाट नै संसार बुझ्ने र इन्द्रियले जे भन्यो त्यसैलाई नै सही मान्ने, यो एउटा पुङदोष हो र यसले गर्दाखेरि व्यक्ति भ्रममा रहन्छ। हेर्नुहोस्, यो भ्रम दोस्रो व्यक्तिको पुङदोष हो भनेर हाम्रो शास्त्रले भन्दछ। अब यो भ्रमले गर्दाखेरि व्यक्तिले त्रुटि गर्दछ र ऊ प्रमादमा रहन्छ। यो त्रुटि र प्रमादलाई तेस्रो पुङदोष भनेर हाम्रो शास्त्रले भनिदियो। अनि उसलाई अर्को चौथो दोष विप्रलिप्सा अर्थात् अन्यमा दोष दिने, मैले त होइन है। यसरी यो व्यक्ति दोषमा रहन्छ। हेर्नुहोस्, अब यस्तो दोषमा रहेको व्यक्तिबाट हामीले सत्य ग्रहण गर्नु छ। यो संसार त्रिगुणमयी छ। कसैले रातो चस्मा लगाएको होला, त्यसलाई सेतो चक देखाइयो भने त्यसले भन्ने छ यो रातो छ भनेर। कसैले नीलो चस्मा लगाएको होला र त्यसलाई त्यही सेतो रङको चक देखाइयो भने त्यसले यो नीलो छ भन्ने छ। अब कसको कुरा सुन्ने त हामीले? जसले त्यो चकलाई सेतो छ भनेर भनोस्, को होला त त्यो? तसर्थ मानव भइसकेपछि हामी पुङदोषबाट मुक्त व्यक्तिको हामीले उसको कुरा सुन्नु पहिलो हाम्रो कारण हुनुपर्छ। हेर्नुहोस्, व्यक्तिहरूले लेखेका कृतिहरू बजारमा छ्यापछ्याप्ती पाइन्छ। यसलाई 3 भागमा विभाजन गर्न सकिन्छ। एउटालाई भनिन्छ कृत ग्रन्थ, अर्कोलाई भनिन्छ स्मृत ग्रन्थ र अर्कोलाई भनिन्छ विनिर्गत ग्रन्थ। यो कृत ग्रन्थ भनेको यो कृतिहरू कुनै एकजना लेखकले, कुनै एउटा दार्शनिकले उसले आफ्नो यी चर्म चक्षु, आफ्ना कान, छाला, आँखा, जिब्रो, नाक, उसको मन, उसको बुद्धि प्रयोग गरेर उसले जे बुझ्यो त्यो उसले बताउँदछ। उसको कृति भयो त्यो, उसको व्यक्तिगत भने यो पुङदोषले युक्त हुन्छ। भने अर्को ग्रन्थ हुन्छ, त्यसलाई विनिर्गत ग्रन्थ भनेर भनिन्छ। यो भगवानको निश्वासबाट निक्लिएको ग्रन्थलाई विनिर्गत ग्रन्थ भनेर भनिन्छ। बृहदारण्यक उपनिषद 2:4-10 ले भन्छ, अस्य महतो भूतस्य निश्वासितम् एतेव ऋग्वेदो यजुर्वेदः सामवेदः अथर्वाङ्गिरसः इतिहास पुराणः। यो 4 वेद, उपनिषद, इतिहास, पुराण यो भगवान श्रीहरिको निश्वासबाट उत्पन्न भयो। तसर्थ यो अपौरुषीय ग्रन्थ, कसैको कृति होइन। यो यस्ता ग्रन्थहरूलाई विनिर्गत ग्रन्थ भनेर भनिन्छ। भने स्मृत ग्रन्थ भनेको चाहिँ यही विनिर्गत ग्रन्थलाई आधार मानेर ऋषि मुनि आचार्यहरूद्वारा लिखित कृतिहरू हुन्। तसर्थ हाम्रो प्रमुख प्राथमिकता जहिले पनि विनिर्गत ग्रन्थ नै हुनुपर्दछ, जुन अपौरुषीय छ, परिवर्तनीय छ। वेदले जे भन्छ त्यो कहिले पनि परिवर्तन हुँदैन। भने कृति परिवर्तन हुन्छ भने वेद अपरिवर्तनीय हुन्छ। भने स्मृत ग्रन्थ दोस्रो दर्जामा आइपुग्दछ। यो त्यही विनिर्गत ग्रन्थलाई आधार मानेर ऋषि मुनि आचार्य विद्वानजन आध्यात्मिक व्यक्तित्वहरूबाट गरिएको रचना भए। अब यहाँ विनिर्गत ग्रन्थको बारेमा कुरा गरौँ। विनिर्गत ग्रन्थ भन्नाले वेदलाई प्रमुख मानिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी हाम्रा भगवानका निश्वासबाट उत्पन्न भएका श्रुतिहरू भए। यही वेदमा शाखाहरू हुन्छन्। हेर्नुहोस्, भनिन्छ वेदका 1180 शाखाहरू छन्, जसमा धेरै शाखाहरू अहिले विलुप्त भइसके। अनि प्रत्येक शाखालाई मन्त्रास, ब्रह्मनाशमा विभाजन गर्न सकिन्छ। यो ब्रह्मनाशमा पनि आरण्यक भन्ने हुन्छ।
र आरण्यको सारलाई उपनिषद भनिन्छ। अर्थात् जतिवटा शाखा वेदहरूमा छन् त्यति नै उपनिषद हुने नै भए। तर यी धेरै शाखाहरू अहिले लुप्त भइसकेको अवस्था छ भने धेरै उपनिषदहरू लुप्त भइसके। भन्नुको तात्पर्य के हो भने त्यही वेदलाई नै सरलीकृत रूपमा बुझाउनको लागि उपनिषदहरू हुन् भने यो उपनिषदबाट पनि महत्त्वपूर्ण वाक्यांशहरूलाई झिकेर वेदव्यासले ब्रह्मसूत्रको रचना गर्नुभएको छ। हेर्नुहोस्, यो ब्रह्मसूत्रलाई वेदान्त भनेर भनिन्छ। यसमा 4वटा अध्याय छन्। प्रत्येक अध्यायमा 4 पादहरू छन् र यसमा साना साना सूत्रहरू छन्। जसरी हाम्रो गणितमा हुन्छ नि a + b होल स्क्वायर भन्ने बित्तिकै त्यसको सूत्र हुन्छ a² + 2ab + b²। यस्तै गरिकन यसमा अथातो ब्रह्म जिज्ञासा जन्माद्य यस्य यतः शास्त्र योनित्वात् उत्क्रान्तिर्गत्यार आगतिर्नाम, यसरी साना साना सूत्रहरू छन्। यो ब्रह्मसूत्रलाई वेदान्त पनि भनिन्छ। यसलाई शारीरिक भाष्य भनेर पनि भनिन्छ। शारीरिक भाष्य भन्दाखेरि त्यो शरीरमा बस्ने त्यसको बारेमा भाष्य। यसलाई भिक्षु सूत्र भनेर पनि भनिन्छ। र यो ब्रह्मसूत्र लगभग 545वटा छन् सूत्रहरू। कुनै कुनै 546 पनि देखिन्छ। एउटै सूत्रलाई 2 बनाइएर भएको हो। जे होस् 545 546 सूत्रहरू छन् ब्रह्मसूत्र भने वेदव्यासले यही ब्रह्मसूत्रको भाष्य गर्नुभयो, जसलाई श्रीमद् भागवत महापुराण भनेर भनिन्छ। वेदव्यासले 17वटा पुराण रचना गरे पनि उहाँलाई सन्तुष्टि भएन। उहाँ पुरपुरोमा हात राखेर सन्तुष्टि नभएको अवस्थामा बस्दा स्वयं नारद मुनि आएर उहाँलाई भगवान श्रीहरि श्रीकृष्णको चरित्रको वर्णन गरेको खै त भन्दाखेरि उहाँले वेदान्त सूत्रको भाष्य गर्दै श्रीमद् भागवत महापुराण रचना गर्नुभयो। यसरी 18 पुराणहरू पनि त्यही वेदलाई नै बुझाउने सरलीकृत भाष्य हो भने त्यसमा मुख्य श्रीमद् भागवत महापुराण रहन्छ। भने त्यही वेदलाई संसारमा घटित प्र्याक्टिकल्ली बुझाउनको लागि इतिहास पनि रचना भए, जुन रामायण र महाभारत छन्। यी रामायण र महाभारत पनि त्यही वेदलाई नै व्याख्या गर्ने शास्त्रहरू हुन्। यसरी वेद प्रणिहितो धर्मो हि अधर्म विपर्यया वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुम भन्दै श्रीमद् भागवत महापुराण भनिन्छ वेद नै धर्म हो। वेद प्रणिहितो धर्मो वेदो नारायण साक्षात्, यो नारायण साक्षात् हो। महाभारतमा लेखिएको छ वेदोक्तः परमो धर्मः, वेद अनुसार आचरण गर्नु नै परम धर्म हो। धर्म भनेको के भन्दा वेदको आचरण गर्नु भने वेदको विपरीत आचरण गर्नु नै विकर्म विधर्म भयो, अधर्म भयो। धर्म एव हि हतो हन्ति धर्मो रक्षति रक्षितः भनेर स्वयं मनु महाराजले मनुस्मृतिमा भन्नुहुन्छ। धर्मको हत्या तैँले गरिस् भने तेरै हत्या हुन्छ, धर्मको रक्षा गर तेरो रक्षा हुन्छ। वेदा ब्रह्माण्ड विषया त्रिकाण्ड विषया इमे शब्द ब्रह्मा सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनंतपारम गांभीर्यम दुर्विगाह्यम समुद्रवत। भागवत 11:21-35, 11:21-36। यहाँ वेदको व्याख्या गर्दै भागवतले भन्छ वेद नै त्रिकाण्ड विषयमा, यो सतो रजो तमो यो सबै विषयहरू सँगालेको सबैको ज्ञान वेद हो। यो शब्द ब्रह्म सुदुर्बोधम बुझ्न गाह्रो छ। प्राणेन्द्रिय मनोमयम अनन्तपारम गाम्भीर्यम दुर्विगाह्यम समुद्रवत् छ। यो वेदस्य चैश्वरात्मवात् तद्मुह्यन्ति सूरयः। भागवत
11:3:43। यो वेदबाट सबै मोहित हुन्छन् वेदलाई बुझ्न पार पाउन। न वेद बिन मनुते तम बृहन्तम, साट्यानी उपनिषदले भन्दछ पहिलो मन्त्रले कि वेदबाट गरिएको व्याख्या नै तैले मान्नु, नत्र भने त्यो व्यक्तिले, त्यो दार्शनिकले जुन व्याख्या गर्दछ त्यसको चक्षुले जे भन्छ, त्यसको सतो रजो तमोमा जुनमा त्यो आच्छादित छ त्यही कुरा त्यसले व्याख्या गर्दछ। त्यो चकलाई रातो चस्माले हेरेको छ भने त्यसले रातो छ है भनेर व्याख्या गर्दछ। अनि रातो चस्मा लगाउने व्यक्ति धेरै छन् संख्यामा भने ताली बज्दछ। त्यसैले संख्यामा नजानु। यहाँ त्यो चक रातो चस्मा लगाउनेले रातो भने तापनि, नीलो चस्मा लगाउनेले नीलो भने तापनि यो चक सेतो छ है भनेर लेखिएको हुन्छ वेदमा। यसरी हामीले भगवत गीताको अध्ययन जुन गर्न लागिरहेका छौं, पहिलो कुरा यो बुझ्नु पर्यो कि भगवत गीतालाई गीतोपनिषद पनि भनेर भनिन्छ। यो उपनिषदको श्रेणीमा आउँदछ हेर्नुहोस्। र यो विनिर्गत ग्रन्थ हो। विनिर्गत अर्थात् स्वयं भगवान श्रीहरि श्री कृष्णले आफ्नै मुखार बिन्दबाट भन्नुभएको। यति भनिसकेपछि श्रीमद् भगवत गीता अध्ययन गर्नु भनेको त्यो चक सेतो छ है भनेर त्यहाँ लेखिएको हुन्छ। हुन सक्छ तपाईले रातो चस्मा लगाउनु भएको होला, हुन सक्छ तपाईले कालो चस्मा लगाउनु भएको होला अथवा नीलो चस्मा लगाउनु भएको होला। तपाईलाई नपच्ला गीतामा लेखिएको कुरा, तर तपाईले यो बुझेर अध्ययन गर्नुपर्दछ कि म अहिले गुणमा आच्छादित रहेको छु। मेरो आँखाले जे भनिरहेको छ त्यो त मेरो व्यक्तिगत, मेरो गुणसँग मेरो लिप्तताको कारणले गर्दाखेरि हो। भगवत गीताले सत्य भन्दैछ। मेरो आँखाले चकलाई रातो देखे तापनि गीतामा लेखिएको हुन्छ चक सेतो छ भनेर। तसर्थ आफ्नो बुद्धि खेलाउने होइन भगवत गीताको अध्ययन गर्दाखेरि, वेदको अध्ययन गर्दाखेरि, शास्त्रको अध्ययन गर्दाखेरि। किनभने तपाईँ पुङ दोषले लिप्त हुनुहुन्छ, तपाईँ सतो रजो र तमो गुणमा लिप्त हुनुहुन्छ। शास्त्रको कुरोलाई पूर्णतः मानेर अघि बढ्नु, भगवत गीताको कुरोलाई पूर्णतः मानेर अघि बढ्नु हाम्रो कर्तव्य हुनेछ। यहाँ यो बुझ्न पनि आवश्यक छ कि भगवत गीतामा जे भनिएको छ आफ्नो जीवनकालमा लागू गर्नुपर्दछ। हेर्नुहोस्, हामी कुनै जाँच दिनको लागि भगवत गीता अध्ययन गर्न लागेको होइन। उदाहरणको लागि भगवत गीताको अन्तिम लक्ष्य हो श्रीकृष्ण शरणागति। यो कुरा तपाईले मानौ बुझ्नुभयो। तपाईको परीक्षा लिइयो भने तपाईलाई प्रश्न सोधियो भगवत गीताको अन्तिम सार के हो, तपाईले अवश्य पनि उत्तर दिनुहुनेछ शरणागति। तपाईले 100मा 100 नम्बर नै प्राप्त गर्नुभयो। तर त्यसको लागि हामीले भगवत गीता अध्ययन गर्ने होइन। हामीमा शरणागति हुनु पर्यो। हामीले कुनै परीक्षा दिनको लागि भगवत गीता अध्ययन गर्न लागेको होइन। हामीले आफ्नो जीवन परिवर्तन गर्नको लागि भगवत गीता अध्ययन गर्न लागेका छौं। अब यहाँ भगवत गीताको बारेमा बुझ्नको लागि एउटा अर्को कुरा पनि बुझ्नु आवश्यक छ। अहिले भर्खर मैले यहाँहरूलाई निवेदन गरेँ कि हामीहरू पुङ दोषले युक्त छौं। कर्णपाठ, भ्रम, त्रुटि र विप्रलिप्सा। अब यस्तो भ्रमित व्यक्तिले कोसँग ज्ञान लिने त? यो पनि बुझौं, वेदको ज्ञान लिने हो। तर वेदलाई ग्रहण गर्ने क्षमता के हामीमा छ? हामी त पुङ दोषले युक्त छौं। फेरि एक त ममा नै त्यो सामर्थ्यता छैन, त्यो योग्यता छैन भने मलाई कसैले बुझाउँछ, मेरो गुरु भनौं न, त्यो गुरु कस्तो हुनु पर्यो त? गुरु पनि पुङ दोषले युक्त छैन र? अवश्य पनि छ, त्यो पनि मानव हो। तसर्थ यहाँ सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यो दुईटा पाटो छ। म कस्तो हुनु पर्यो र मैले कोबाट ज्ञान लिनु पर्यो। यसमा पहिला बुझौं मैले कोबाट ज्ञान लिनु पर्यो। हेर्नुहोस्,
एउटा कुरा शास्त्रमा के भनिएको छ भने कृष्णम वन्दे जगद्गुरुम, भगवान श्रीकृष्ण नै गुरु हुनुहुन्छ। भगवान श्रीकृष्णले गीताको 4औं अध्यायको पहिलो श्लोकमा भन्नुहुन्छ, इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम, विवस्वान मनवे प्राह मनु इच्छाक्वै आब्रवीत। उहाँले के भन्नुहुन्छ अर्जुनलाई भने, हे अर्जुन, यो गीताको ज्ञान इमम विवस्वते योगम, मैले सूर्यदेव विवस्वानलाई सबैभन्दा पहिला भनेको थिएँ। विवस्वान मनवे प्राह, विवस्वानले मनु महाराजलाई भन्नुभयो, मनु इच्छाक्वे आब्रवीत, अनि मनु महाराजले इच्छाकुलाई भन्नुभयो। एवं परम्परा प्राप्तम इमम राजर्षियो विदुहा सकालेन यह महता योगो नष्टः परन्तप। हे अर्जुन, यसरी मैले यो ज्ञान दिएँ र कालेन इह, यो लोकमा काल अनुसार बिस्तारै बिस्तारै यो ओझेल हुँदै गयो यो ज्ञान। यसरी परम्पराको कुरा आयो। अब यहाँ कृष्णम वन्दे जगद्गुरुम, परम गुरु हुनुहुन्छ श्री कृष्ण। उहाँ पुङ दोषले युक्त हुनुहुन्न, उहाँ गुणदेखि माथि हुनुहुन्छ भने गुरु श्री कृष्णले यो ज्ञान सत्य के हो त्यसको ज्ञान हाम्रो शास्त्रले के भन्दछ, 4 जनालाई सबैभन्दा पहिला सुनाए। भगवान श्रीहरि श्रीकृष्णबाट 4 कुमार सनत, सनातन, सनन्दन र सनत कुमारलाई ज्ञान दिनुभयो। त्यस्तै भगवान श्रीहरि श्रीकृष्णबाट स्वयं भोले बाबा शङ्कर शिवजीलाई पनि ज्ञान दिनुभयो। त्यस्तै गरिकन भगवान श्रीहरि श्रीकृष्णबाट माता लक्ष्मीलाई पनि ज्ञान दिनुभयो र त्यस्तै भगवान श्रीहरि श्रीकृष्णबाट ब्रह्माजीलाई ज्ञान दिनुभयो। यो मूल 4वटा परम्परा रहिआएको छ। यसमा भगवान श्रीहरि श्रीकृष्णबाट जुन ज्ञान 4 कुमार सनत, सनातन, सनन्दन, सनत कुमारलाई दिइयो, यसलाई कुमार सम्प्रदाय भनेर भनिन्छ। हेर्नुहोस् भने भगवान श्रीकृष्णबाट शिवजीलाई जुन ज्ञान दियो त्यो आएको सम्प्रदायलाई रुद्र सम्प्रदाय भनेर भनिन्छ। भगवान श्रीकृष्णबाट लक्ष्मी मातालाई जुन ज्ञान दियो त्यसबाट आएको सम्प्रदायलाई श्री सम्प्रदाय भनेर भनिन्छ भने भगवान श्रीहरि श्रीकृष्णबाट ब्रह्माजीलाई जुन ज्ञान दियो त्यो आएको सम्प्रदायलाई ब्रह्म सम्प्रदाय भनेर भनिन्छ। अब यो सम्प्रदायबारे अझै बुझौँ। भगवान श्रीहरि श्रीकृष्णबाट 4 कुमार सनत, सनातन, सनन्दन, सनत कुमारलाई जुन ज्ञान दियो जसलाई कुमार सम्प्रदाय भनिन्छ, यही सम्प्रदायमा 3102 बिफोर क्राइस्ट BC कलियुगको प्रारम्भ भयो भनेर हाम्रो सूर्य सिद्धान्तले भन्दछ। कलियुगको प्रारम्भ भएसँगै निम्बादित्य 1, निम्बादित्य 2, निम्बादित्य 3 भन्दै महापाद श्री निम्बार्काचार्यको आगमन भयो। हेर्नुहोस्, उहाँ यही सम्प्रदाय 4 कुमारको कुमार सम्प्रदायमा उहाँ आउनुभयो र उहाँले आफ्नो दर्शन प्रस्तुत गर्नुभयो जसलाई द्वैताद्वैत दर्शन भनेर भनिन्छ। र यही दर्शन अहिले पनि हाम्रो वैदिक सनातन हिन्दू धर्ममा चलिआएको छ जसलाई निम्बार्की सम्प्रदाय भनेर भनिन्छ। र यहाँ यी निम्बार्काचार्य उहाँले काशी विद्वत परिषदबाट जगद्गुरुको उपाधि प्राप्त गर्नुभयो। यी निम्बार्काचार्य स्वयं भगवान सुदर्शन चक्र महाराजका अंश अवतार हुन्। अब अर्को सम्प्रदायको कुरा गरौँ। भगवान श्रीहरि कृष्णबाट शिवजीलाई जुन ज्ञान दिइयो नि, यही सम्प्रदायमा विष्णु स्वामी आउनुभयो। उहाँ पनि विष्णु स्वामी 1, विष्णु स्वामी 2, विष्णु स्वामी 3 भनेर उल्लेख गरिएको छ। र उहाँ विष्णु स्वामीबाट शुद्ध अद्वैत दर्शन प्रणीत भयो। पछि यही विष्णु स्वामीबाट प्रणीत शुद्ध अद्वैत दर्शनलाई जगद्गुरु वल्लभाचार्यले प्रचार गर्नुभयो। यी वल्लभाचार्य स्वयं वैश्वानर अग्निदेवका अंश अवतार हुनुहुन्छ। यी
जगद्गुरु वल्लभाचार्यले राजसभामा उहाँले पनि जगद्गुरुको पदवी हासिल गर्नुभयो र अहिले पनि कलियुगमा यो रुद्र सम्प्रदाय प्रचलित छ। त्यस्तै गरिकन भगवान श्रीहरि श्रीकृष्णबाट माता लक्ष्मीलाई जुन ज्ञान दिइयो, यो जुन श्री सम्प्रदाय छ, यही सम्प्रदायमा आउनुभयो जगद्गुरु रामानुजाचार्य। यी रामानुजाचार्यले आफ्नो दर्शन प्रस्तुत गर्नुभयो, जसलाई विशिष्ट अद्वैत दर्शन भनेर भनिन्छ। यी रामानुजाचार्य स्वयं अनन्त शेषका अंश अवतार हुनुहुन्छ भने यो रामानुजाचार्यको सम्प्रदाय पनि अहिले कलियुगमा धेरै प्रचलित छ भने भगवान श्रीहरि श्रीकृष्णबाट जुन ब्रह्माजीलाई ज्ञान दियो, जुन ब्रह्म सम्प्रदाय भनेर भनिन्छ, यसैमा आउनुभयो जगद्गुरु मध्वाचार्य। मध्वाचार्य स्वयं मातृश्वर वायुदेवका अंश अवतार हुनुहुन्छ र उहाँबाट पनि दर्शन प्रणीत भयो, जुन दर्शनलाई द्वैत दर्शन भनेर भनिन्छ। र यही माध्वाचार्यको परम्परा पनि अहिले द्वैत दर्शन तहत हाम्रो कलियुगमा प्रचलित रहेको छ। हेर्नुहोस्, यी जगद्गुरुहरू जो आउनुभयो, उहाँहरूलाई जगद्गुरु भनेर काशी विद्वत परिषद यसले जगद्गुरुको उपाधि दिएको छ। अहिले कलिकालमा धेरै व्यक्तिहरू आफूलाई जगद्गुरु भन्ने गर्दछन्, तर जगद्गुरु उसले कहाँबाट पायो, कुन परिषदले दियो, यो हामीले निर्क्योल गर्नुपर्दछ। अहिले त परिषदहरू पनि धेरै खुलिसकेका छन्, तर यो काशी विद्वत परिषद यो चाहिँ नि सबैभन्दा पुरानो र हाम्रा आचार्यहरूले मान्यता दिएको परिषद हो। अब जुन भगवत गीताको हामी हाम्रो सत्सङ्गमा प्रयोग गर्नेछौँ, यो कुन चाहिँ नि भगवत गीता हो त भन्दा यहाँ जुन जगद्गुरु मध्वाचार्यको कुरा गरे, यही जगद्गुरु मध्वाचार्यको बारेमा म केही अझै विस्तृत रूपमा भन्न चाहे। हेर्नुहोस्, भगवान श्रीहरि श्रीकृष्णबाट ब्रह्माजीलाई ज्ञान दियो। ब्रह्माजीले त्यही ज्ञान परम्परा अनुसार नारदजीलाई दिनुभयो। नारदजीले त्यही ज्ञान वेदव्यासलाई दिनुभयो। यसरी वेदव्यासबाट त्यो ज्ञान परम्परा हुँदै तल आयो र यही परम्परामा जगद्गुरु मध्वाचार्य जो मातृश्वर वायुदेवका अंश अवतार हुनुहुन्छ, उहाँको प्रवेश भयो र उहाँले आफ्नो द्वैत दर्शनले यसलाई सिँगार्नु भयो र माध्वाचार्यकै शिष्य पद्मनाभ, नरहरि आदि हुन थाले एवं यो परम्परा चल्दै आयो। केही ज्ञान नै गुरुबाट शिष्यमा गयो, गुरुबाट शिष्यमा गयो, गुरुबाट शिष्यमा गयो। त्यसपछि यही परम्परामा माधवेन्द्र पुरी आउनुभयो। माधवेन्द्र पुरीका शिष्य भए ईश्वरापुरी र ईश्वरापुरीको शिष्य भए भगवान श्री चैतन्य महाप्रभु। भगवान श्री चैतन्य महाप्रभु उहाँ स्वयं भगवान श्रीहरि श्रीकृष्ण हुनुहुन्छ भनेर यी चारै सम्प्रदाय जसको बारेमा कुरा गरे, यी सम्प्रदायका आचार्यहरूले स्वीकार गर्नुहुन्छ र भगवान श्री चैतन्य महाप्रभु उहाँ स्वयं कृष्ण नै यस भूधरातलमा आउनुभयो, तर उहाँ राधा भावमा आजभन्दा लगभग 550 भन्दा अलि केही बढी वर्ष अघि आउनुभयो। उहाँको प्राकट्य गौड क्षेत्रमा भएको थियो। उहाँलाई निमाई निमको रुखमुनि उहाँको प्राकट्य भयो। त्यसैले गौड क्षेत्रमा भएको हुनाले अब श्री चैतन्य महाप्रभुबाट दीक्षित हुने सबै वैष्णवहरूलाई गौडिया वैष्णव भन्न थालियो। भगवान श्री चैतन्य महाप्रभुले मध्वाचार्यको द्वैत दर्शनलाई अझ परिष्कृत गर्नुभयो र उहाँले अचिन्त्य भेदाभेद दर्शन उहाँबाट फेरि प्रणीत भयो। यसरी यी दर्शनहरू अहिले हाम्रो सामु पस्किएका छन् हाम्रा आचार्यहरूले। तसर्थ
कुन भगवत गीता अध्ययन गर्ने त भन्ने प्रश्नमा मैले यहाँहरूलाई निवेदन गर्न चाहे कि यी जगत गुरुहरू जसको बारेमा मैले भर्खर चर्चा गरेँ उहाँहरूको भाष्य अध्ययन गर्नुहुन म आग्रह गर्न चाहे। यहाँले चाहे भगवान श्रीहरि श्रीकृष्णबाट 4 कुमार हुँदै आएको श्री निम्बार्काचार्यको निम्बार्की भाष्य भनिन्छ त्यसलाई, चाहे त्यो अध्ययन गर्नुहोस्, चाहे भगवान श्रीहरि श्रीकृष्णबाट नै शिवजी हुँदै आएको रुद्र सम्प्रदायको विष्णु स्वामी भाष्य त्यसको अध्ययन गर्नुहोस्, वा भगवान श्रीहरिबाट लक्ष्मी माता हुँदै आएको श्री रामानुजाचार्य प्रणीत भाष्य रामानुज भाष्यको गीता अध्ययन गर्नुहोस्, वा हामी जुन गर्न गइरहेका छौँ भगवान श्रीहरि श्रीकृष्णबाट ब्रह्माजी हुँदै आएको यो जुन द्वैत दर्शनको भाष्य छ यो भाष्य अध्ययन गर्नुहोस्। यी कुनै पनि भाष्य यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अन्यथा कुनै व्यक्तिले लेखेको कुनै व्यक्तिको व्यक्तिगत विचार जसको कुनै गुरु पनि छैन यस्तो गीताहरू अध्ययन गरेर आफूले आफूलाई झन् खाडलमा अन्धेन एव नियमान यथा अन्धाः भनेर शास्त्रले भन्दछ। आफूले आफूलाई अन्धाको पछाडि दौडाइयो भने त्यो अन्धो खाल्डोमा खस्यो भने त्यसको पछि दौडिने सबै खाल्डोमा निश्चय खस्नेछन्। अब एउटा कुरा के आउँदछ भने काशी विद्वत परिषदबाट जगतगुरुको उपाधि दिइन्छ। यो काशी विद्वत परिषदमा हाम्रो वैदिक सनातन हिन्दू धर्मका सांख्य न्याय मीमांस वैशेषिक योग वेदान्त यी षड्दर्शनका मूर्धन्य विद्वानहरूको सदस्यता रहेको हुन्छ। हेर्नुहोस्, जसरी नेपाल मेडिकल काउन्सिल छ, परिषद छ, यसले इजाजत पत्र दिएको व्यक्तिले मात्रै डाक्टरी पेशा गर्न पाउँदछ, त्यस्तै गरिकन हाम्रो सनातन वैदिक हिन्दू धर्मभित्र पनि त्यस्तै परिषद छ जसलाई काशी विद्वत परिषद भनेर भनिन्छ। र यही काशी विद्वत परिषदले अहिलेसम्म जसलाई जगतगुरु पदवी दिएको छ त्यसलाई मात्रै हामीले जगतगुरु स्वीकार गर्नुपर्दछ। मैले पुनः भन्ने, हाम्रो इतिहास हेर्ने हो भने कलिकाल 3102 बीसीमा सूर्य सिद्धान्त अनुसार सुरु भएको मानिन्छ। त्यसपछि आए जगतगुरु निम्बार्काचार्य, उहाँलाई काशी विद्वत परिषदले जगतगुरुको संज्ञा दियो। त्यसपछि आउनुभयो विष्णु स्वामी, उहाँको प्रचार गरियो वल्लभाचार्यबाट। वल्लभाचार्यले चाहिँ नि जगतगुरु पाउनुभयो, तर उहाँले पाउनुभयो राजसभाबाट। त्यसपछि आउनुभयो आदि शङ्कराचार्य, उहाँबाट पूर्ण अद्वैत दर्शन आएको थियो। शङ्कराचार्यको बारेमा खैर हामी अर्को सत्रमा अथवा अध्याय आजकै सत्रमा कुरा गर्नेछौँ। र उहाँलाई पनि यही काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दिएको हो। त्यसपछि आए रामानुजाचार्य, उहाँलाई पनि काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दियो भने जगतगुरु माध्वाचार्य जो आउनुभयो उहाँलाई पनि काशी विद्वत परिषदले नै जगतगुरुको उपाधि दिएको हो। यहाँहरूले पनि जगतगुरुको उपाधि पाउन सक्नुहुन्छ। यसको लागि यहाँ पहिला त शास्त्रमा मूर्धन्य विद्वान हुनु पर्यो। यहाँ जान सक्नुहुन्छ काशी विद्वत परिषद, त्यहाँ मैले भने चाहिँ षड्दर्शनका ज्ञाताहरू सदस्यता लिएर बसेका छन्। यहाँले शास्त्रार्थ गरेर उनीहरूलाई मुग्ध बनाउन सक्नु पर्यो। हुन सक्छ यहाँले पनि जगतगुरुको उपाधि पाउनुहुनेछ। जगतगुरुको उपाधि पाइसकेपछि हुन्छ के त भन्दा मुख्यतः 2 कुरा गर्न पाउनुहुनेछ। पहिलो कुरा, यहाँले आफ्नै परम्परा आफ्नै सम्प्रदाय गठन गर्न सक्ने यहाँलाई छुट हुनेछ भने अर्को कुरा, यहाँलाई भाष्य गर्न सक्ने अनुमति प्रदान गरिनेछ। यहाँले गीताको बारेमा आफ्नै तपाईले कसरी बुझ्नुभयो त सो भाष्य लेख्ने अधिकार प्राप्त गर्नुहुनेछ।
यहाँले ब्रह्मसूत्रमा भाष्य गर्न सक्ने अधिकार प्राप्त गर्नुहुनेछ। यसको मतलब हाम्रा अहिलेसम्म भएका सबै जगतगुरुहरूले भाष्य गरेका छन् त? अवश्य गरेका छन्। जगतगुरु निम्बार्काचार्यको निम्बार्क भाष्य छ, गीतामा छ, वेदान्तमा छ। जगतगुरु श्री वल्लभाचार्यको वल्लभा भाष्य छ, विष्णुस्वामी भाष्य। जगतगुरु श्री रामानुजाचार्यको रामानुज भाष्य छ, आदि शङ्कराचार्यको शङ्करा भाष्य छ भने जुन हामी अहिले अध्ययन गर्न गइरहेका छौँ मध्वाचार्यको मध्वा भाष्य पनि उपलब्ध छ। तर यहाँ एउटा प्रश्न आयो है, हामीहरू त गौडिया वैष्णव भयौँ, अनि गौडिया वैष्णव भनेको भगवान श्री चैतन्य महाप्रभु जो मध्वाचार्यको गुरु शिष्य परम्परामै आउनुभयो, तर उहाँले आफ्नो अचिन्त्य वेदावेद दर्शन त प्रस्तुत गर्नुभयो नि, अनि उहाँले के भाष्य छ त, उहाँको भाष्य गर्नुभयो त भन्दा यहाँ के बुझ्नुपर्छ भने भगवान श्री चैतन्य महाप्रभुले कुनै पनि भाष्य गर्नु भएन। उहाँले के भन्नुभयो भने वेदान्तको भाष्य त श्रीमद् भागवत महापुराण वेदव्यासले गरिसक्नु भएको छ भने मैले किन गरौँ। यही क्रममा वाद विवाद पनि भयो इतिहासमा। एकपल्ट के भयो भन्दाखेरि आजभन्दा धेरै पहिला स्वामी श्रील प्रभुपादका गुरु हुनुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुर, उहाँको पनि गुरु हुनुहुन्छ गौर किशोरदास बाबाजी महाराज, अनि उहाँको पनि गुरु हुनुहुन्छ भक्ति विनोद ठाकुर, र भक्ति विनोद ठाकुरका गुरु हुनुहुन्छ बलदेव विद्याभूषण, र बलदेव विद्याभूषणका पनि गुरु हुनुहुन्छ विश्वनाथ चक्रवर्ती ठाकुर। त्यतिखेर विश्वनाथ चक्रवर्ती ठाकुरको पालोमा त्यतिखेर के भयो भने यी गौडिया वैष्णवहरूलाई पूजा गर्न दिनु हुँदैन, यिनीहरू राधा कृष्णको पूजा गर्न यिनीहरूले सामर्थ्यता राख्दैनन् भनेर जयपुरमा राजालाई त्यहाँ निवेदन भयो रामानुजाचार्यका केही व्यक्तिहरूबाट भनेर भनिन्छ। अनि त्यसपछि के भयो भने राजाले गौडिया मठबाट गौडियाको चाहिँ नि वैष्णवहरूको कोही आचार्य हुनुहुन्छ, कोही विद्वान हुनुहुन्छ, यो जुन आरोप आयो, जुन आरोप लगाइयो के यो सत्य हो भनेर खोज्न पठाइयो। त्यतिखेर वृन्दावनमा मैले भर्खर जुन नाम लिए विश्वनाथ चक्रवर्ती ठाकुर उहाँ नै हुनुहुन्थ्यो। अब विश्वनाथ चक्रवर्ती ठाकुर अति वृद्ध थिए, हेर्नुहोस्, उनी जान सक्ने उनको सामर्थ्यता थिएन। अनि विश्वनाथ चक्रवर्ती ठाकुरले के भने आफ्नो शिष्य बलदेव विद्याभूषणलाई बोलाउनु भयो र उनलाई के भन्नुभयो भने अब गौडिया वैष्णवमाथि यस्तो किसिमको आरोप लगाइयो, हामीमा कुनै भाष्य नै छैन, तसर्थ तिमी जाऊ, तिमी गएर शास्त्रार्थ गरेर हाम्रो गौडिया वैष्णवको मान सम्मान बचाऊ भनेपछि बलदेव विद्याभूषण जयपुरका राजा कहाँ त्यो ठुलो धर्मशालामा जानुभयो र त्यहाँ गएर शास्त्रार्थ भयो। हेर्नुहोस्, यी रामानुज वैष्णवहरू त्यतिखेर उसका शिष्यहरू उनीहरूले के आरोप लगाए भने तिमीहरूको गौडिया वैष्णवहरूको कुनै भाष्य नै छैन, गुरु भइसकेपछि गुरु शिष्य परम्परामा बसिसकेपछि वेदान्तको भाष्य त कमसेकम हुनु पर्यो नि, ब्रह्मसूत्रको भाष्य हुनु पर्यो, तिमीहरूमा त छैन नि, तसर्थ तिमीहरू राधा कृष्णको पूजा गर्न तिमीहरू लायक छैनौ, यहाँ जुन हुँदै आइरहेको पूजा छ हे महाराज त्यसबाट यी गौडिया वैष्णवहरूलाई च्युत गर्नु पर्यो भनेर भनियो। राजाले पनि तिमीहरूको भाष्य छ भनेर सोध्नु भयो, छैन, अब उनले के भन्ने। अनि उनलाई राजाबाट समय दिइयो 3 दिनभित्रमा तिमीले भाष्य प्रस्तुत गर्नु। यी बलदेव विद्याभूषण हवस भनेर त्यहाँबाट त्यहीको नजिकैको एउटा स्थानीय मन्दिरमा राधा कृष्ण गोविन्द मन्दिरमा जानुभयो, भगवान श्रीहरिको स्मरणमा बसेर त्यहीँ बसेर ब्रह्मसूत्रको भाष्य लेख्न थाल्नु पर्यो। 3 दिनमा उहाँले ब्रह्मसूत्रको भाष्य सम्पादन गर्नुभयो, जसलाई अहिले गोविन्द भाष्य भनेर भनिन्छ। भन्दाखेरि हामीले जुन भगवत गीताको अध्ययन गर्न गइरहेका छौँ
यो बलदेव विद्याभूषणको गोविन्द भाष्य अन्तर्गत रहनेछ। अर्को अर्थमा भन्ने हो भने यो भगवत गीता यथारूप भनेको भगवान श्री कृष्णबाट ब्रह्माजीलाई जुन ज्ञान दिइयो, ब्रह्माजीबाट नारद मुनि हुँदै आएर मध्वाचार्य जगद्गुरुबाट जुन भाष्य भयो गीतामाथि द्वैत दर्शन अनुरूप, र त्यहीलाई भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य वेदावेद दर्शनबाट जुन परिष्कृत भयो, र त्यही दर्शनलाई बलदेव विद्याभूषणबाट जुन गोविन्द भाष्य अनुरूप सिंगारियो, र त्यही गीतालाई पछि प्रभुपादले श्रीमद् भगवत गीता यथारूप भनेर हाम्रो माझ पस्कनु भएको छ। यसरी यो भगवत गीताले विशिष्ट स्थान हासिल गरेको छ। अहिले यस भगवत गीता यथारूपको लगभग सबै भाषामा यसको ट्रान्सलेट गरिसकिएको छ र यो विभिन्न देशमा उपलब्ध छ। सबैभन्दा बढ्ता बिकेको र सबैभन्दा बढी व्यक्तिले अध्ययन गरेको यो भगवत गीता हो। यो भगवत गीतालाई यथारूप भनेर हाम्रा गुरुदेव प्रभुपादले यस कारण नाम दिनुभयो कि यो यथारूप छ। जे भगवान श्री हरि कृष्णले वन्दे गुरु जगद्गुरुम जुन ज्ञान दिएका थिए ब्रह्माजीलाई, त्यही ज्ञान जस्ताको तस्तै मैले पस्किएँ है। मैले कुनै आफ्नो बुद्धि लगाएको छैन। म पुङ दोषमा म छु, तसर्थ जे मैले सुने म सुगा रटाई भएर मैले लेखिदिएको छु भन्दै आफ्ना गुरुका पनि गुरु बलदेव विद्याभूषणको गोविन्द भाष्यलाई पछ्याउँदै अचिन्त्य वेदावेद दर्शनमा निहित रहेर यो श्रीमद् भगवत गीता यथारूप हाम्रो अघि आएको छ। हरे कृष्ण। अब अगाडि बढौं। हेर्नुहोस्, कसबाट ज्ञान लिने, कस्तो ज्ञान लिने भन्ने बारेमा मैले यहाँहरूलाई भर्खर निवेदन गरेँ। अब आयो प्रश्न, म चाहिँ नि कस्तो हुने त? म पनि त पुङ दोषमा लिप्त छु नि। अब श्रीमद् भगवत गीताको अध्ययन मैले जुन गर्न लागिरहेको छु, यसमा मेरो योग्यता चाहिँ नि कस्तो हुनुपर्ने? हेर्नुहोस्, अहिले यो कलिकालमा भक्ति योगा नै प्रमुख छ। हुन त हाम्रो शास्त्रले ज्ञान योगा, कर्म योगा, भक्ति योगा यी तीन पथहरू दर्शाएको छ। यी कुनै पनि पथहरूमा योग्यताको आवश्यकता पर्दछ। चाहे तपाईँ डाक्टरी पढ्नको लागि एडमिसन लिन जानुहोस्, तपाईँको योग्यता हेरिन्छ। चाहे 8औं कक्षा भर्ना हुन जानुहोस्, तपाईँको योग्यता हेरिन्छ। त्यसै गरिकन कमसे कम योग्यता हामीले बनाउनु पर्नेछ। एकपल्ट अन्य पथहरूमा पनि हेरौँ न कस्तो योग्यता रहेछ भनेर। हेरौँ ज्ञान योगामा। ज्ञान योगाका प्रणेता आचार्य हुनुहुन्छ आदि शङ्कराचार्य। आदि शङ्कराचार्यले के भन्नुभयो भने, तिमी ज्ञान योगाको लागि तिम्रो योग्यता म भन्छु सुन। तिमी पुङ दोषले युक्त भएको छौ। तिमीमा मलदोष छ, तिमीमा विक्षेप दोष छ, तिमीमा आवरण दोष छ। तसर्थ म तिमीलाई पहिलो छिर्नको लागि मात्रै योग्यताको वर्णन गर्छु, त्यो सुन भनेर ज्ञान योगमा पस्नको लागि मात्रै चाहिने न्यूनतम योग्यताबारे आदि शङ्कराचार्य बताउँदै भन्नुहुन्छ, साधन चतुष्टयले सम्पन्न हुनु। के हो त यो साधन चतुष्टय भनेको भन्दा 1 नम्बरमा भन्नुहुन्छ नित्य अनित्य वस्तु विवेकः। हे मनुष्य, यदि त मेरो पथमा आउन चाहन्छस्, ज्ञान योगाको पथमा आउन चाहन्छस् भने तमा पहिलो हुनुपर्ने न्यूनतम योग्यता भनेको नित्य अनित्य वस्तुको विवेक तमा हुनुपर्दछ। के नित्य हो, के अनित्य हो?
हामीलाई हेर्नुहोस् त, हामी त अनित्य वस्तुहरू संग्रह गरेर बसेका छौँ। अनित्य वस्तु जुन नाश हुन्छ, तपाईको पद, तपाईको छोरा छोरी श्रीमती, तपाईको घर बार जग्गा जमिन, यो अनित्य वस्तुमा मक्ख परेका छौँ। के हामी ज्ञान योगाको लायक छौँ? तर आदि शङ्कराचार्यले के भन्नुभयो भने नित्य र अनित्य वस्तुको विवेक भएर तैले वैराग्यता प्राप्त गरेको छस् भने त ज्ञान योगाको लागि लायक छस् भन्दै आदि शङ्कराचार्यले भन्नुभयो पहिलो साधन चतुष्टय मध्ये पहिलो हो नित्य अनित्य वस्तु विवेक र दोस्रो भयो वैराग्यता। तैले वैराग्यता कमाएको हुनुपर्दछ। यो संसार अनित्य छ, सबै छोडेर जाने हो, यो कुरा बुझेर संसारप्रति अनासक्त रहेको हुनु पर्यो भनेर दोस्रो साधन बताउनु भयो। तेस्रो आदि शङ्कराचार्यले भन्नुभयो षडशक्ति साधनले सम्पन्न। अर्को कुरा भन्नुभयो यो 6वटा अर्को तसँग गुण हुनुपर्दछ। के हुन् ती 6 त भन्दाखेरि शम, दम, श्रद्धा, समाधान, उपरति र तितिच्छु। यो षड सम्पत्तिले त युक्त हुनु पर्यो। यो तेस्रो के हो शम भनेको, के हो दम भनेको, के हो श्रद्धा, समाधान, उपरति र तितिच्छु भनेको। शम भनेको मनलाई नियन्त्रण गर्न सक्ने सामर्थ्यता। दम भन्नाले हाम्रो यो बाह्य इन्द्रियहरूलाई दबाउन सक्ने, निग्रह गर्न सक्ने सामर्थ्यता। श्रद्धा भनेको श्रद्धा भइहाल्यो। समाधान भनेको एकाग्र चित्त, यसलाई समाधान भनेर उहाँले भाष्य गर्नुभएको छ। उपरति भनेको त्यस परम तत्त्वमा पूर्ण विश्वास र तितिच्छु, तितिच्छु भनेको द्वैत भावदेखि पर रहेको, सुख दुःखमा ऊ सम रहेको, दिन रातमा ऊ सम रहेको, जाडो गर्मीमा सम रहेको, अर्थात् अर्को शब्दमा भनौँ सन्तुष्ट रहेको, यसलाई तितिच्छु भनेर भनिन्छ। यसरी सम, दम, श्रद्धा, समाधान, उपरति र तितिच्छु बृहदारण्यकोपनिषद्को शान्तः दान्तः उपरति तितिच्छु श्रद्धा वित्तो भूत्वा आत्मनि आत्मए पश्यति भनेर यो श्लोक देखाउँदै यो तेस्रो साधन चतुष्टय मध्ये तेस्रो साधनको बारेमा योग्यता तहत आदि शङ्कराचार्यले बताउनु भयो भने चौथो योग्यता आदि शङ्कराचार्यले भन्नुभयो मुमुक्षु। मुमुक्षु भनेको मुक्ति हुन चाहने लालसा के हामीमा छ? हामी त सायद अर्को जन्म चाहन्छौँ, मेरो यही छोरा होस्, मेरो यही श्रीमती होस्, यति आसक्त भइसकेका छौँ हामी भन्दाखेरि यी साधन चतुष्टयले सम्पन्न यदि हुनुहुन्छ भने मात्रै ज्ञान योगामा प्रवेश गर्ने तपाईको न्यूनतम योग्यता। के हामी ज्ञान योगामा प्रवेश गर्न लायक छौँ? आफूले आफूलाई आफ्नो अन्तर हृदयमा हेरेर, आँखा च्यातेर हेरेर आफूले आफूलाई नै त्यो योग्यताबारे प्रश्न गर्नुहोस्। भने अर्को योग साधनको बारेमा पनि एकपल्ट चर्चा गरौँ न। त्यसमा हुनुपर्ने सामर्थ्यता, योग्यता के हुन् त? हाम्रो दर्शन छ एउटा योग दर्शन, यसमा प्रणेता अभय योगी पतञ्जलि। योगी पतञ्जलिले यसमा 8वटा यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान र समाधि, यो 8वटा खुड्किलो देखाउनु भयो। यसमा सुरुवात हुनको लागि मात्रै, योग साधनमा प्रवेश गर्नको लागि मात्रै सबैभन्दा पहिला यहाँमा सामर्थ्यता हुनु पर्यो यम। यम भनेको के गर्नु हुँदैन त्यो नगर्ने। यम अर्थात् मांसाहार गर्नु भएन, अथवा चुरोट खानु भएन, रक्सी खानु भएन, झुटो बोल्नु भएन, व्यभिचार नगर्नु आदि। भने नियम भनेको फेरि के गर्नु हुन्छ
भनेको। बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्यो, हृदयलाई दया माया प्रेमले लतपत गर्नु पर्यो। यो यम पार गरेपछि नियममा त्यो व्यक्तिले प्रवेश गर्दछ। त्यसपछि आसन, त्यसपछि प्राणायाम, त्यसपछि धारणा गर्दछ। उसले परमात्मालाई धारणा गर्दछ र त्यो परमात्मा आफ्नो हृदयको परमात्मालाई उसले ध्यान गर्दछ र ध्यान गरेर बल्ल ऊ समाधिमा पुग्दछ। भनेपछि यसमा पनि यहाँलाई 8वटा सिडीहरू देखाइयो जुन क्रमशः जानु पर्दछ। अब हामी जुन भक्ति योगाको भगवत गीताको प्रथमोध्याय पनि छिरेका छैनौँ, हामी आफूले आफूलाई नै त्यसको लागि लायक गर्दैछौँ। हाम्रो भक्ति योगा जुन हामी भाष्य अध्ययन गर्दछौँ यो भक्ति योगा तहत पर्दछ भने भक्ति योगामा न्यूनतम योग्यता के हो त यहाँहरूलाई यो चाहिँ नि हामी राम्रोसँग बुझौँ र मैले यी योग्यताहरू यहाँहरूमा होस् र गर्नलाई कोसिस गर्नुहुनेछ भन्ने आशा राख्दछु। यसमा सत्य, दया, तपस्या र शुद्धता यी 4 हेर्नुहोस् हाम्रा धर्मका 4 पाउ भनेर हाम्रो आचार्यले भन्नुभयो। जसरी एउटा मेच एउटा टेबलको 4वटा खुट्टा हुन्छ नि, त्यस्तै गरिकन धर्मका 4 पाउ हुन्छन्। तसर्थ भक्ति योगामा प्रवेश गर्नको लागि यी 4 पाउ न्यूनतम हुनु आवश्यक छ। तसर्थ भक्ति योगामा प्रवेश गर्न ज्ञान योगा चाहिँ दुष्कर छैन, यसमा अन्य योगा चाहिँ दुष्कर छैन। फेरि यो कलियुगी माध्यम पनि हो। मैले यहाँहरूलाई श्रीमद् भागवत महापुराणको कृत्य यत् ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तत् हरि कीर्तनाद भन्दै कलियुगमा त हरिको भजन गर्ने भक्ति गर्ने नै साधन हो, युग धर्म हो भनेर यसभन्दा अघिको सत्रमा उल्लेख गरिसके। तसर्थ हाम्रो भक्ति योगाको लागि सबैभन्दा पहिला आउँदछ सत्यता। यहाँमा सत्यता हुनु आवश्यक छ, किनकि हामी भगवत गीता अध्ययन होइन, हामी भगवत गीतालाई आफ्नो जीवनमा लागू गर्न गइरहेका छौँ। अध्ययन नगर्नु होला, यो आध्यात्मिक कुरो अध्ययन गर्नलाई बनेको होइन, यो त लागू गर्ने कुरो हो। पाठ त यस कारण गरिन्छ कि त्यसमा लेखिएको कुरा बुझौँ। तसर्थ पहिलो कुरा सत्यता। अब यो सत्यताको गुण विकसित गर्नको लागि बाह्य आचरण कस्तो हुनु पर्यो त भन्दा जुवा तास, ग्याम्लिङ भन्छ नि, जुवा तासदेखि टाढा रहनु पर्यो। तसर्थ हामी भगवत गीतामा साँच्ची नै अगाडि बढ्न चाहनुहुन्छ भने आजदेखि प्रण गरौँ, म जुवा तास आदि कहिल्यै पनि खेल्दिनँ, म ग्याम्लिङ गर्दिनँ। किनभने जसले जुवा तास खेल्दछ त्यसमा सत्यता हुँदैन। म आजदेखि जुवा तासमा हात लगाउँदिनँ, यो तपाईँको बाह्य आचरण भयो भने यसले प्राप्त हुने आध्यात्मिक उपलब्धि भनेको सत्यता हो। अब दोस्रोमा जाउँ। दोस्रो भनेको दया। यो दया प्राप्तिको लागि बाह्य आचरण के गर्ने त भन्दा मैले यहाँहरूलाई आग्रह गरे मांसाहारदेखि टाढा रहनु पर्यो। जसले मांसाहार गर्दछ त्यसमा दया हुँदैन। कसरी दया हुन सक्छ होला? नेपालगञ्जदेखि नाकमा बुलाकी लगाएर त्यो भैँसी बाख्रालाई बाँधेर 5 दिन लगाएर कति बाटोमै मर्दछन्, त्यसलाई यहाँ काठमाडौँ उपत्यकामा ल्याएर यत्रो ठुलो घनले ढ्वाङ टाउकोमा हानेर त्यसको मासु तपाईँको टेबलमा आउँदछ र त्यस्तो मासुलाई डेलिसियस भनेर खान यदि सक्नुहुन्छ भने तपाईँको हृदयमा दया छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्। हाम्रो शास्त्रले त अनुमन्ता, विशेषिता, निहन्ता, क्रय विक्रय, संस्कर्ता, चोपहर्ता, चखादकश्चेति घातका भनेर भनेको छ। मनु महाराजले मनुस्मृति 5:51
अनुमन्ता भनेको जसले मांसाहारको अनुमोदन गर्छ, निहन्ता जसले मार्दछ, क्रयी विक्रयी जसले किन्छ बेच्छ, संस्कर्ता जसले पकाउँदछ, चोपहर्ता जसले पस्किन्छ, खादकश्चेति जसले खान्छ, घातकाः यी सबै घातक हुन्। यहैंसिकानि भूषानि हिनस्त्यात्म सुखेच्छया सजीवस्य मृत्युश्चायवन न क्वचित सुखम मेदति। अगाडि मनु महाराजले भन्नुहुन्छ यो बिचरा जीव हत्या गर्ने यसको न यो जीवनमा त्यसले सुख प्राप्त गर्दछ न परलोकमा त्यसले सुख प्राप्त गर्दछ। तसर्थ दोस्रो दया प्राप्त गर्नको लागि बाह्य आचरण के हुनु पर्यो भन्दाखेरि मांसाहारदेखि टाढा रहनु पर्यो। तपाईले मांसाहार गरेकै कारणले बगरेले काटेको हो। यहाँ बगरेको त्यति दोष छैन जति खानेहरूको छ। यो कुरा स्पष्ट बुझ्नु पर्दछ हामीले। अर्को गुणमा जाउँ, त्यो हो तपस्या। यो तपस्या भन्ने शक्ति प्राप्त गर्नको लागि हामीमा चाहिने गुण हो नशालु पदार्थको सेवनदेखि टाढा रहनु। हेर्नुहोस्, रक्सी, चुरोट, तमाखु, गुटखा, हामी वैष्णवहरू त लसुन प्याज चिया पनि हामी सेवन गर्दैनौँ। यो चिया पनि मन्द नशामा गरिन्छ। हेर्नुहोस्, तपाईँ आफैलाई गरेर हेर्नुहोस्, नशा भनेको के हो भने जुन खाएर कुनै शक्ति पनि प्राप्त हुँदैन, पेट पनि भर्दैन, तर पनि खाउँ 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 लाग्छ, त्यस्तालाई नशा भनिन्छ। तपाईले चिया नखाएर हेर्नुहोस् त खाने व्यक्तिले बिहान खाउँ खाउँ लाग्छ कि लाग्दैन? तसर्थ त्यो नशा हो। त्यो चिया भन्दा पनि 10औं गुणा बढ्ता चुरोटको नशा हुन्छ। त्यो चुरोट भन्दा पनि 10औं गुणा बढ्ता रक्सीको नशा हुन्छ। त्यो रक्सी भन्दा पनि 10औं गुणा बढ्ता यी आजकलका हेरोइन, कोकिन आदि के छन्। यो जसले नशा गर्दछ त्यसमा तपस्या भन्ने शक्ति हुँदैन। हेर्नुहोस्, तपस्या प्राप्त गर्नको लागि नशालु पदार्थदेखि टाढा रहनु पर्दछ। नशालु पदार्थदेखि टाढा रहने यो तपाईको धर्म हो, यो तपाईको बाह्य क्रियाकलाप भयो भने यसबाट प्राप्त हुने आध्यात्मिक उपलब्धि भनेको तपस्या हो। तपस्या अर्थात् तपाईँ कुनै एक चिजमा एकाग्र भएर लाग्न सक्नुहुन्छ। तपाईँ भगवत गीता 5 घण्टासम्म पढ्न सक्नुहुन्छ। तपाईँ एउटै कोठामा बिना मोबाइल, बिना टेलिफोन बस्न सक्नुहुन्छ। आफूले आफूलाई हेर्नुहोस् त। हाम्रा माननीय प्रधानमन्त्रीलाई अस्ति तपाईँले हेर्नुभयो नि, एकछिन शान्त बस्नु सक्नु भएको थियो। किन? कारण के होला? यो नशालु पदार्थको जीवनकालमा भएको जुन प्रयोग छ यसले व्यक्तिको तपस्या भन्ने शक्ति हराउँदछ। हेर्नुहोस्, तसर्थ हामी आध्यात्मिक भक्ति योगामा जाने व्यक्तिलाई लसुन प्याज पनि हामी खाँदैनौँ, किनभने यसले चञ्चलता बढाउँछ। तसर्थ हामीलाई एकचित्त भएर एकाग्रता हामीलाई प्राप्त गर्नु छ। तसर्थ तपस्या प्राप्तिको लागि नशालु पदार्थ, कुनै पनि नशालु पदार्थदेखि हामी टाढा रहनु पर्दछ। भने चौथो धर्मको पाउ यो भनेको शुद्धता। यो शुद्धता भन्ने आध्यात्मिक शक्ति प्राप्तको लागि व्यभिचारदेखि टाढा रहनु पर्यो। हेर्नुहोस्, व्यभिचार, परपुरुष पर स्त्री सम्बन्ध। अहिले संसारमा हेर्नुहोस् कसरी बिग्रेको छ यो संसार। यी केटो केटीको पछि दौडिने, केटी केटोको पछि दौडिने, यो बाहेक व्यक्तिले केही सोच्नै सकिरहेका छैनन् र यसले गर्दाखेरि त्यसको आध्यात्मिक प्रगति हुन सक्दैन। तसर्थ यी 4 सत्य, दया, तपस्या र शुद्धता, यो 4वटा प्राप्तिको लागि, सत्य प्राप्तिको लागि ग्याम्लिङ, जुवा, तासदेखि टाढा रहने, दया प्राप्तिको लागि मांसाहारदेखि टाढा रहने, तपस्या प्राप्तिको लागि नशालु पदार्थ सेवनदेखि टाढा रहने र शुद्धता प्राप्तको लागि व्यभिचारदेखि टाढा रहने। यति 4वटा भक्ति योगामा प्रवेश गर्नको लागि हाम्रो श्रीमद् भगवत गीतालाई आफ्नो जीवनमा लागू गर्नको लागि आवश्यक छ।
अस्तु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हजुर हरे कृष्ण, उत्तम प्रश्न गर्नुभयो। हेर्नुहोस्, हाम्रो वैदिक सनातन धर्म भनेको के हो भन्दाखेरि सनातनदेखि चलिआएको धर्म हो। यो विशाल छ। यो वैदिक सनातन धर्मभित्र मूल गरेर दुई हाँगा छ। हेर्नुहोस्, एउटा निराकारवादतर्फको हाँगा छ, एउटा साकारवादतर्फ हाँगा छ। निराकारवाद भित्र आदि शङ्कराचार्य, आर्य समाजी आदि छन्, जसले त्यस परम तत्त्वलाई निराकार, निर्विशेष, निर्गुण भनेर मान्दछन् भने यता साकारवाद भित्र कमसेकम पनि 6वटा हाँगाहरू छन्। त्यसमा वैष्णव, शैव, गणपत, शाक्त र शौर्य यी 5 प्रमुख छन् भने एउटा स्मार्त भन्ने पनि छ, जसले पाञ्चायन पूजा गर्दछ। यसमा विष्णु, शिव, गणेश, दुर्गा र सूर्यको सँगै पूजा गरिन्छ र यो हाम्रो नेपालमा 90% भन्दा बढी स्मार्तीहरू नै हौ भने यसमा जुन शैवहरू छन् उहाँहरूको परम देव शिव हुनुहुन्छ र अन्य सबैलाई शिवको भक्ति प्राप्त गर्नको लागि उहाँहरूले याचन पूजन गर्नुहुन्छ भने वैष्णवतामा परमदेव विष्णु हुनुहुन्छ र अन्य सबैलाई विष्णु तत्त्वको भक्ति प्राप्त गर्नको लागि याचन पूजन गरिन्छ। गणपतमा गणेशजी परमदेव परमिष्ट हुन्छ उहाँहरूको, अन्य सबैलाई गणेशको भक्ति प्राप्त गर्नको लागि याचन पूजन गरिन्छ। यही कुरा शाक्तमा देवीको भक्त हुन्छन् भने शौर्यमा सूर्यको भक्त हुन्छ। अब हामी यो सबैभित्र पनि उपशाखाहरू छन्। हामी वैष्णवभित्र प्रवेश गरौँ। यो वैष्णवताभित्र पनि श्री वैष्णव, मध्वा वैष्णव, निम्बार्की वैष्णव र रुद्र वैष्णव यी प्रमुख छन्। यसमा अन्यहरू पनि छन्, राधे राधे आदि अन्यहरू पनि जोडिएका छन्। यसमा यो जुन श्री वैष्णव छन् उहाँहरूले लक्ष्मीनारायणको इष्टलाई प्रमुख मान्नुहुन्छ भने रुद्र वैष्णवमा यहाँ राधा कृष्ण पूजिन्छ, निम्बार्क वैष्णवमा पनि राधा कृष्ण पूजिन्छ। त्यस्तै गरिकन रामानन्दी वैष्णवहरू छन्, त्यहाँ सीताराम पूजिन्छ। यी सबै वैष्णव सम्प्रदायहरू हुन् भने यसभित्र पनि मध्वाचार्यको जुन वैष्णव छ, ब्रह्म वैष्णव, यसैभित्र भगवान श्री चैतन्य महाप्रभुको आगमन भयो। उहाँबाट अचिन्त्य वेदावेद दर्शन प्रणीत भयो। त्यही चैतन्य महाप्रभुका उहाँका शिष्य भए श्री रूप गोस्वामी, सनातन गोस्वामी, अनि उहाँको पनि शिष्य भए श्री जीव गोस्वामी, अनि जीव गोस्वामीका शिष्य भए श्री कृष्णराज कविराज गोस्वामी, अनि श्री कृष्णराज कविराज गोस्वामीका पनि शिष्य श्री नरोत्तम दास ठाकुर। हेर्नुहोस्, यो नरोत्तम दास ठाकुरका शिष्य भए विश्वनाथ चक्रवर्ती ठाकुर, अनि उनका शिष्य भए बलदेव विद्याभूषण। अघि मैले कुरा गरेका थिएँ, बलदेव विद्याभूषणका शिष्य भक्ति विनोद ठाकुर, भक्ति विनोद ठाकुरका शिष्य गौर किशोरदास बाबाजी महाराज, गौर किशोरदास बाबाजी महाराजका शिष्य भक्ति सिद्धान्त सरस्वती ठाकुर, भक्ति सिद्धान्त सरस्वती ठाकुरका शिष्य भए श्रील प्रभुपाद, अनि प्रभुपादका शिष्य महाविष्णु स्वामी महाराज, र महाविष्णु स्वामी महाराजको धेरै शिष्य मध्ये म एउटा वल्लभ चैतन्य दास एक शिष्य हुँ। अब यहाँ मैले भन्न खोजेको इस्कन के हो त भन्दा यसरी चैतन्य महाप्रभुको जुन गौडिया वैष्णव सम्प्रदाय छ, शिष्य शिष्य हुँदै यसमा अब हामी श्री प्रभुपादमा प्रवेश गरौँ। यो प्रभुपाद उहाँ कलकत्तामा उहाँको जन्म भएको थियो। उहाँलाई सन् 1947मा भक्ति वेदान्त भन्ने पदवीबाट उहाँलाई विभूषित गरियो। उहाँको गुरु भक्ति सिद्धान्त सरस्वती ठाकुर, उहाँले प्रभुपादको अङ्ग्रेजी विद्वतादेखि देखेर उहाँले के भन्नुभयो भने तिमीले विदेशमा गएर पनि हाम्रो भगवत गीताको ज्ञान दिनु पर्यो, कृष्णको ज्ञान दिनु पर्यो भनेर प्रभुपादलाई भन्नुभयो। भने प्रभुपाद सन् 1965मा उहाँ पानी जहाज चढेर, भनिन्छ उहाँसँग थोरै पैसा थियो, 40 रुपियाँ लगभग थियो, त्यति लिएर उनी जानुभयो
र न्युयोर्कमा गएर ओर्लिनु भयो। त्यहाँ कोही नपाएर बाटोमै बसेर हरे कृष्ण कीर्तन गर्न थाल्नुभयो। त्यतिखेर हिप्पीको चलन थियो, केही हिप्पीहरू आए, यही भए पनि ठिकै छ, भगवान कृष्णले पठाइदिएको भए भनेर त्यही हिप्पीलाई नै उहाँले प्रवचन गर्न थाल्नुभयो। यसरी प्रभुपादबाट त्यहाँ प्रवचन भयो। तर अमेरिकामा तत्कालीन नियमअनुसार कुनै संस्थाको दर्ता नगराइकन प्रचार प्रसार गर्न पाइँदैन थियो। तसर्थ सन् 1966 त्यतिखेर प्रभुपादबाट इन्टरनेसनल सोसाइटी अफ कृष्ण कन्सियसनेस अर्थात् अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ भनेर अमेरिकामा गठन गर्नुभयो। यो इस्कन भनेको त्यही बेला सुरु भएको हो। यो भनेको गौडिया वैष्णव श्री चैतन्य महाप्रभुकै एक हाङ्गा हो। श्री चैतन्य महाप्रभुका नित्यानन्द प्रभु, अद्वैत आचार्य आदि सबैको आफआफ्नो हाङ्गाहरू छ भने इस्कन चाहिँ नि ती विभिन्न हाङ्गा मध्ये जुन प्रभुपादपट्टिबाट आयो, प्रभुपादका गुरु भक्ति सिद्धान्त सरस्वती ठाकुरबाट भयो र उहाँको पनि गुरु गौर किशोरदास बाबाजी महाराज, यसरी यसबाट आएको यो संस्था हो। यो भनेको गौडिया वैष्णव हो। गौडिया वैष्णव भनेको वैष्णव हो। वैष्णव भनेको साकारवादभित्र पर्यो। साकारवाद भनेको वैदिक सनातन धर्म हो र वैदिक सनातन भनेको त हिन्दू भइहाल्यो। यसरी यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, भावनाभावित सङ्घ यो शुद्ध वैष्णव संस्था हो, गौडिया वैष्णव संस्था हो। अब यहाँको प्रश्न आयो, मन्दिरमा कसको मूर्ति छ, के छ? हेर्नुहोस्, मैले यहाँलाई अघि नै निवेदन गरेँ, यो वैष्णव संस्था हो। वैष्णवको आफ्नो इष्ट हुन्छ। यो भक्ति योगा पथ हो। भक्ति योगा पथमा मन एकलाई दिइन्छ। यहाँ सबैलाई मानिँदैन, सबै बराबर छ भन्ने भक्ति योगाले पत्याउँदैन, स्वीकार गर्दैन। तपाईँको मन दुईटा छ र तपाईँको मन एक छ, त्यो एक इष्ट बनाउनै पर्दछ। त्यसको लागि तपाईँ शिवजीलाई बनाउन सक्नुहुन्छ, शैवतिर लाग्नुहोस्। तपाईँ गणेशजीलाई बनाउन सक्नुहुन्छ, गणपत सम्प्रदाय यहाँको लागि वैदिक सनातन धर्मले अगाडि ल्याइदिएर पस्किदिएको छ। कुनै पनि विष्णु तत्त्व, राम, कृष्ण, नारायण, उहाँलाई तपाईँले आफ्नो इष्ट बनाउन सक्नुहुन्छ। कुनै एकलाई मान्नै पर्यो, अनन्य भक्ति गर्नु छ यहाँ। उनी बाहेक जताततै उनलाई देख्नु छ कि जताततै। फुलमा हेऱ्यो एउटा कृष्ण भक्तले, त्यहाँ पनि कृष्ण देख्छ। उसले पशुपतिनाथ जान्छ र शिवजीलाई पनि कृष्णभित्रै देख्छ। अथवा सूर्यको मन्दिरमा जान्छ, त्यो सूर्यलाई त उनले भगवान श्री हरिकृष्णको आँखा देख्दछ। इन्द्रादयो बाहुबाहु रुष्टः कर्णोदीशः श्रुतम् अमुष्य शब्दः, यसरी शास्त्रले बताएको पनि छ। यसरी उसले एकलाई मात्रै एकल भक्ति गर्दछ। यो भक्ति योगाको मूलभूत सिद्धान्त हो। अब बलराम को हुन् त भन्दा यसमा पनि शास्त्रमा गएर हेर्ने हो भने एको हवै नारायण आशी न ब्रह्मा नैशानो नापो अग्नि समौ न मेध्या वा पृथ्वी न क्षेत्राणी न सूर्य। नारायण उपनिषदले भन्छ पहिला के थियो रे? एको हवै नारायण आसीन, मात्र नारायण थिए। अनि त्यही नारायण नै ब्रह्मा जायते, नारायण नै ब्रह्मा भए। नारायण एकादश रुद्रा जायन्ते, नारायण द्वादशादित्याः जायन्ते। त्यही नारायण नै विभिन्न विभिन्नमा, जसरी एउटा दियोबाट तपाईँ बत्ती बाल्दाखेरि अनेकौं दियो बल्दछ नि, त्यस्तै गरिकन उहाँ नै एको अहम बहुश्यामः भनेर भन्नुहुन्छ स्वयं आफैले। अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते, गीता 10औं अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ म नै सबैको प्रभु हुँ र म नै सबैतिर रूपान्तरित भएको हुँ। त्यो हुन् श्री हरि श्री कृष्ण। यसरी जब श्री कृष्ण रूपान्तरित हुने सिलसिलामा हाम्रो आचार्यहरूले भन्नुहुन्छ शास्त्रलाई कोट गर्दै कि त्यही श्री कृष्ण आत्मानम दुविधा करोद, अर्धेन स्त्री अर्धेन पुरुषो, त्यही एक श्री कृष्ण राधामा परि र कृष्ण भएर दुई टुक्रिए अरे। अनि त्यसपछि त्यही कृष्ण नै बलराममा टुक्रिए अरे। अनि बलराम फेरि चारवटा चतुर्व्यूह भयो अरे, अनिरुद्ध, वसुदेव, संकर्षण, प्रद्युम्न। अनि यसमा जुन संकर्षण छन् नि,
यहाँबाट शिव तत्त्व सुरु हुन्छ। यही संकर्षण नै फेरि नारायणमा, फेरि नारायणबाट अर्को चतुर्व्यूहको कुरा छ त्यहाँ। फेरि अर्को चतुर्व्यूहको जुन संकर्षणलाई भनिन्छ त्यसलाई महासंकर्षण भनिन्छ। त्यो महासंकर्षणबाट महाविष्णुको प्राकट्य भयो, जसलाई कारणोदकशायी विष्णु भनेर भनिन्छ। र उहाँको एक एक रोमबाट अनेकौं ब्रह्माण्डहरू निस्किए। ब्रह्म संहिताले यसलाई उल्लेख गर्दै भन्छ, यस्यैक निःश्वसित काल मथावलम्ब्यम जीवन्ति लोम बिलजा जगदण्डनाथाः विष्णुर्महान् स यस्य कला विशेषो गोविन्दम आदि पुरुषम तमहम भजामि। हे कृष्ण, त्यो विष्णु महाविष्णुलाई हेर त, जसको कोम कोमबाट अनेकौं अनेकौं ब्रह्माण्डहरू निस्किरहेको छ। त्यो त हे कृष्ण, हे काले कृष्ण, तिम्रो त एउटा कला विशेष मात्रै हो है। ब्रह्माजीले स्तुति गर्नुभएको छ ब्रह्म संहिता। यसरी त्यही कृष्णको प्रथम अवतार बलराम हुनुहुन्छ भने त्यही श्री कृष्ण, त्यही परम तत्व नै आत्मानं दुविधा करो, अर्धेन स्त्री अर्धेन पुरुषो, त्यही नै श्री कृष्ण नै राधा कृष्णमा रूपान्तरित भए। अनि गोपी, गोपी भनेको को हो त भन्दा त्यही राधा शक्ति नै यस भूलोकमा अनेकौं अनेकौं शक्तिमा, प्रेममय रसमा, साख्य दस्य शान्त वात्सल्य माधुर्य भावमा गोप गोपीहरू भएर श्री कृष्णको प्रेममय रास त्यहाँ हुन्छ। यो भनेको कुनै हाम्रो सांसारिक रास छैन, यो आध्यात्मिक रास हो। यो जीव र भगवान, जीव र परमात्माको मिलनको त्यो क्षणलाई रास भनिन्छ। तर के गर्ने, हामी सतो रजो र तमो गुणमा लिप्त व्यक्तिले त्यो रासलाई यौनिक प्रसङ्ग देख्दछ, किनभने उसको बुद्धि नै त्यस्तै छ, उसले त्यही देख्छ। तर त्यहाँ एउटा जीवात्मा र परमात्माको संयोग हो। तसर्थ हाम्रो गौडिया वैष्णवको मन्दिरमा राधा कृष्ण देखिन्छ। राधा कृष्ण भनेको एकै हो। हरे अर्धतनु राधा राधिकार्धतनु हरिही, नारद पाञ्चरात्रले भन्छ। त्यही हरिकै आधा तनु राधा हो अनि राधाकै आधा तनु हरि हो। राधा कृष्णयोर एकम आसनम एका बुद्धिः एका मन एकम ज्ञानम एकात्मा एकम पदम एकाकृतिः एकम ब्रह्म अतएव द्वयोर्न भेदः। राधोपनिषद द्वितीय प्रपाठक। त्यो राधा कृष्ण एकै हो, एउटै मन हो, एउटै पद हो, एउटै ब्रह्म हो, एउटै आत्मा हो, दुईटा भेद नगर है। यो त भक्तहरूको प्रेमास्वादन हो, जहाँ राधा कृष्ण युगल जोडीलाई हामी पुज्दछौँ। तसर्थ शास्त्रको अध्ययन गरौँ गुरुबाट। तद्वि ज्ञानर्थ गुरुमेव अभिगच्छत्। त्यो ज्ञान लिनको लागि गुरु कहाँ जानु पर्यो प्रभुजी? समित पाणिहि श्रोत्रियम ब्रह्मनिष्ठम। कस्तो गुरु त भन्दा श्रोत्रियम, शास्त्र जानेको, ब्रह्मनिष्ठम, ब्रह्म बुझेको। हरे कृष्ण। हरे कृष्ण। अति सुन्दर प्रश्न। यसलाई तपाईं कुन लेभलमा हुनुहुन्छ त्यसबाट हेर्नु पर्यो। हामी सांसारिक सतो रजो तमो गुणमा रहेको तुच्छ जीव, यसलाई एनालाइटिकल्ली हेरौँ पहिला। तपाईँ आफूले आफूलाई निहालेर हेर्नुहोस् त। तपाईँले तपाईँको शरीरलाई के चलाउन सक्नुहुन्छ? एउटा जिब्रो हल्लाउन सक्नुहुन्छ, आँखा झिप्काउन सक्नुहोला, दुईटा हात दुईटा खुट्टा चलाउन सक्नुहोला, बस। त्यसबाहेक तपाईँको शरीरमा हेर्नुहोस् त, हजारौं प्रक्रियाहरू सञ्चालन भइरहेका छैनन् र? तपाईँको मुटु ढकढक भइरहेको छ कि छैन? तपाईँको शरीरमा तपाईँको डाइजेस्टिभ सिस्टम हेर्नुहोस्, तपाईँको रेस्पिरेटरी सिस्टम हेर्नुहोस्, तपाईँको एक्सक्रिटरी सिस्टम हेर्नुहोस्, त्यो कसले चलाइरहेछ? यो एकचोटि व्यक्तिगत रूपमा अनुसन्धान गर्नुहोस् न। अनि फेरि जसै पृथ्वीलोकमा तपाईँको आगमन भयो, तपाईँ आउने बित्तिकै तपाईँको माताको स्तनमा दुध आयो होइन र? अनि जसै तपाईँ
बाह्य खानेकुरा पचाउन लायक हुनुभयो, तपाईको माताको स्तन दुध पनि सुक्यो। फेरि तपाईँ त्यो माताको गर्भमा 9 महिना बसेको तपाईँ जसै बाहिर निस्किनुहुन्छ, त्यो माताको हृदयमा तपाईप्रति यति ठुलो प्रेम उमडिएर आयो कि तपाईको लागि तपाईको माता पिता ज्यान दिन तयार रहे। ल ठिक छ, उहाँहरू त मानव भए, पशुलाई हेर्नुहोस् न, पशुलाई, बाघलाई हेर्नुहोस्, कुकुरलाई हेर्नुहोस्, बिरालोलाई हेर्नुहोस्, त्यो शरीर वा भुँडीभित्रबाट आएको मासुको डल्लोको लागि त्यो छुन जानुहोस् त त्यो बाघको बच्चोलाई, त्यसले ज्यान दिएर लड्छ। त्यहाँभित्र हालिदिएको हो क्या त्यो बच्चाको प्रोटेक्सनको लागि, त्यो हाल्नेको हो। तपाईको खानको लागि तपाईलाई पानी चाहिएको छ, काठमाडौँमा अहिले पानी परिरहेको छ, हेर्नुहोस् त समुद्र कति पर छ, त्यहाँबाट ल्याउनुहोस् त, तपाईँले बाल्टीमा भरेर ल्याउनुहोस् त काठमाडौँ पानी। तर कस्तो व्यवस्था मिलाइदिएको छ, त्यहाँबाट बादलको रूपमा आउँछ यहाँ पानी, तपाईँको अगाडि गडगड बर्सिन्छ, तपाईँलाई खानको लागि, तपाईँलाई पिउनको लागि, तपाईँ नमरोस् भनेर। वायु हेर्नुहोस् त, वायु, सूर्यदेव हेर्नुहोस् त, बिहान प्रत्येक दिन उदाउँछ, बेलुका अस्ताउँछ, तपाईँ नमरोस् भनेर। भनेपछि असंख्य हातहरूले तपाईलाई बचाइरहेको, तपाईँ नमरोस् भनेर तपाईलाई कसले गरिरहेछ? यो गर्ने को हो? एकपल्ट साधारण बुद्धिले सोचौँ न, यो असंख्य हातहरू छन् कि छैनन्? कति ठुलो बन्दोबस्ती छ कि हामी यहाँ बाँचौँ भनेर। यसरी सोच्नुहोस् त, स्पष्ट देखिन्छ, त्यहाँ कृष्ण देखिन्छ। कृष्ण मैले त स्पष्ट देख्छु, चारैतिर देख्छु, प्रत्येक दिन देख्छु, कति धेरै हातहरू छन्। प्रत्येक दिन, प्रत्येक क्षण म जताततै कृष्ण देख्छु। यो अनुभव गर्ने कुरा हो नि। अब यसलाई प्रगाड गर्ने अर्को आध्यात्मिक तरिका भनेको हाम्रो गुरुदेवले हरे कृष्ण महामन्त्रको जप हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हाम्रो पहिलो दिनको सत्रमा मैले यो मन्त्रको बारेमा बताएको थिएँ। यसले हाम्रो शरीरमा यो सोच्न नसक्ने सामर्थ्यता खाएको छ, मांसाहार गरेको छ। त्यो 13 कति महिनादेखि राखेको त्यो कुकुरो त्यो खाएको छ, त्यो कति वर्षदेखि राखेको त्यो रक्सी खाएको छ। अनि कहाँबाट सोच्न सक्ने, एनालाइटिकल सोच्न सक्ने सामर्थ्यता व्यक्तिमा हराउँदछ। त्यसले सोच्दै सक्दैन म को हुँ, म कहाँबाट आएँ, त्यसले सोच्दै सक्दैन। त्यो बिल्कुल कुकुर बिरालो जस्तो हुन्छ। त्यो कुकुर बिरालोलाई हेर्नुहोस् त, त्यसलाई मतलब छ र? त्यो खसीलाई हेर्नुहोस् त, त्यो बगरेले त्यही छेउमै उसको साथीलाई काटिरहेको हुन्छ, त्यो मजाले घाँस चपाइरहेको हुन्छ। यस्तो निन्द्रामा पार्ने अशुद्ध भोजन, अशुद्ध चलन, अशुद्ध कानहरूबाट तमोगुणीहरूको कुरो सुन्यो, टिभी खोल्यो, टिभी मोबाइल हेऱ्यो, त्यहाँ मोबाइलमा त्यो जहिले पनि त्यही विषय तृप्ति, त्यहाँ अशुद्ध कुरो बाहेक केही देख्नु छैन। मोबाइल फालिदिनुहोस्, यो मोबाइल भनेको सबैभन्दा ठुलो जन्जाल हो। हेर्नुहोस्, यसले हो भगवानदेखि टाढा राख्ने। शान्तमा बस्ने प्रयास गर्नुहोस्, केही पनि नराख्ने, मोबाइल पनि चाहिँदैन, नराखिकन, टिभी पनि राखिकन, कोही साथीसँगै पनि नहोस्, अनि एक्लै बसेर सोच्ने प्रयास गर्नुहोस्। स्वतः कृष्ण चारैतिर देखिन्छ र देखिएपछि यो मन्त्रको प्रभावले अवश्य पनि तपाईको भक्ति साधना बढ्नेछ। हरे कृष्ण। राधे श्याम, राधे श्याम। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम। हरि ओम तत्सत्। हरि शरणम।